तपाईहरु सबजनालाई फेरि पनि मेरो तर्फबाट सांगीतिक नमस्कार। यो हाम्रो एकजना मनोमयजुमा बस्नुहुने साथी बद्रीजीले सर यो लाइछौ बेसाना भन्ने गीत सिकाइदिनुहोस् न प्लिज भनेर चाहिँ विशेष अनुरोध गर्नु भएको भएर यो भिडियो चाहिँ उहाँको लागि हो। अरु साथीभाइहरु पनि सबैजनालाई हुन्छ है। यो गीत लाइछौ बेसाना भन्ने चाहिँ कहरुवा ताल अथवा 2/4 बिटमा छ। अहिले मैले तपाईलाई सिम्पल तरिकाले बजाएर सुनाइदिएँ। अनि मैले यो अहिले चाहिँ बाँसुरी चाहिँ सी बाट बजाएको, तर तपाईले जहाँबाट बजाइनुहुन्छ म तपाईलाई मुखले पनि भनिदिन्छु। पहिला के गर्ने, रे ग प प, अनि त्यसपछि माथिको रे, तलको रे देखि माथिको रे सम्म गरेछ है। यसरी रे ग प प, अनि माथिको रे नि नि ध ध नि रे, त्यसपछि रे ग प प रे नि नि ध ध नि रे ध ध प प, ग म ग म ग रे ग ध रे नि नि ध ध ध, रे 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 नि नि ध नि ध नि ध, ग म ग रे ग प नि ध ध प प प। यति छ है। तपाईलाई म देखाइदिन्छु है त यसरी। यो म चाहिँ तीव्र म है। यसरी यसरी रे ग द रे नि नि ध ध ध गरेर लाइछौ बेसाना भनेको है। यो रे रे ग प प, अनि रे नि नि, यो रे नि नि, रेलाई तानेको अनि नि नि गरेको है। अनि फेरि ध ध नि रे गरेको है। ध ध प प, अनि ग म ग म ग, ग म ग म ग रे ग ध रे, अनि फेरि नि नि ध ध ध, अनि फेरि माथिको रे, फेरि गइहाल्ने रे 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 नि नि ध नि ध नि ध, यसरी। अनि फेरि ग म ग म ग रे, ग म ग म ग रे रे ग प नि ध ध प प प। अब कस्तो नि भयो, रे ग प प रे नि नि ध ध नि रे ध ध प प, ग म ग म ग रे ग ध रे नि नि ध ध ध, रे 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 नि नि ध नि ध नि ध, ग म ग म ग रे रे ग प नि ध ध प प प। बस यति भएपछि लाइछौ बेसाना बज्यो सर। मैले मुखले पनि अलिअलि कनिकुथी भनिदिएँ, तपाईहरुलाई बजाएर पनि अलिअलि सुनाइदिएँ। यसको नोटेसन म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, मजाले हेरेर आनन्द लिनु होला। तपाईहरु सबजनालाई मेरो तर्फबाट फेरि पनि सांगीतिक शुभकामना। बाँसुरी बजाएर मजा लिनुहोस्। हस्, धेरै धेरै धन्यवाद।